आसो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरूद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 015260 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। प्रणाम मेयर साहब। प्रणाम मैडम। मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबे ल्याइल बानी, लेकिन का मैडम, अपने के चित्त ना बुझल की? विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी? हाँ मैडम, हमने भी बाल बालिका के श्रम युक्त काम में लगाइल कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिम कार्यवाही भी कर रहल बानी। हाँ नु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रम युक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत है। हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण कर ही के परी। बाल श्रम निवारण करे के हमने सबके जिम्मेवारी है। बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। के नहु बाल श्रम हो रहल देखला में तुरंते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई। प्यारा भाइ बहिनीहरू, विद्यालय बन्द भएपछि हामी फेरि तपाईहरुको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौं नि। हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरुले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ, अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी, विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए, माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सब पक्षे हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 24 गते बिहीबार जुलाई 8 तारिक सन् 2021 नेपाल सम्वत 1141 असार कृष्ण पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एमाले विवाद सहमति नजिक, अध्यक्ष ओली र नेता नेपालले संयुक्त वक्तव्य जारी गर्ने, जसपाको विवाद टुंग्याउन प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा इजलास गठन। हेल्थ चेकराईका कारण फेरि बढ्यो कोरोना संक्रमण, खोप बारेमा गन्तव्य देशको विभेदकारी नीति, शिक्षण संस्थाहरू खुल्ने बारेमा निर्णय हुन अझै समय लाग्ने, मलेसियामा रोजगारी अर्को वर्षदेखि मात्रै। 3 महिनामा 21वटा ठूला पुल भत्किए, धनकुटामा वार्षिक 4 करोड़ च्याउ खेतीबाट भित्रिँदै, निषेधाज्ञाको बहानामा दैनिक उपभोग्य सामग्रीको मनोमानी मूल्य। दक्षिण कोरियामा फेरि कोरोनाका संक्रमितहरू बढ्न थाले, विश्वभर 3 अर्ब 25 करोड़ भन्दा बढीलाई कोरोना खोप लगाइयो, अमेरिकी सैनिक अफगानिस्तानबाट फिर्ता लैजाने प्रक्रिया सुरु। र डेनमार्कलाई पराजित गर्दै इंग्ल्याण्ड युरोकप फुटबलको फाइनलमा। ए डिभिजन राष्ट्रिय फुटसल प्रतियोगिता साउन 23 गतेबाट। राष्ट्रिय टिमका लेग स्पिनर लामिछाने EPLमा काठमाडौँ किङ्स 11बाट खेल्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा धनकुटामा वार्षिक 4 करोड़ रुपैयाँ च्याउ खेतीबाट भित्रिँदै गरेको प्रसंग। नेपालमा प्रत्येक वर्ष श्रम बजारमा करिब 5 लाख भन्दा बढी जनशक्ति आउने भए पनि रोजगारी वृद्धि दर न्यून भएका कारण बेरोजगारी बढ़िरहेको छ। हाल नेपालको पूर्ण बेरोजगारी दर 11.4% रहेको विभिन्न अध्ययनले देखाए पनि नेपालमा केही गर्न सकिन्छ भन्नेहरूको संख्या बढ्दै गएको छ। च्याउ खेतीमा लागेर धनकुटाका युवाहरू राम्रो आमदानी गरिरहेका छन्। धनकुटामा च्याउ खेतीका कारण वार्षिक 4 करोड़ रुपैयाँ भित्रिने गरेको छ। सँगै हुर्किएका पढेका कतिपय साथीहरू कामको खोजीमा विदेशिए पनि छतर जोरपाटी गाउँपालिका 6 का चुइन्द्र बस्नेतलाई परदेशिन मन लागेन। विदेशिदा लाग्ने खर्च र उता गएर गर्ने मेहनत गाउँमै लगाउन सकिने ठानेपछि उहाँले च्याउ खेती गर्ने मन बनाउनु भयो। 30 लाख रुपैयाँ लगानीमा विष्णु एग्रो फार्म दर्ता गरेर सुरु गरेको च्याउ खेतीले बस्नेतलाई सन्तुष्टि दिइरहेको छ। गाडी परालहरू सबै किनेर ल्याएपछि लगानी 20-30 लाख रुपैयाँ लगानी भइरहेछ। गाउँमै सुरु गरेको फर्ममा केही युवाहरूले रोजगारी समेत पाएका छन्। छिमेकमै रोजगारी पाएपछि परिवारसँगै बसेर 2-4 पैसा कमाउन सकेको बताउनुहुन्छ स्थानीय भक्ति बस्नेत। अहिले चाहिँ यही गाउँमै उद्योग हुँदाखेरि हामीले यही गाउँमा 10-12 जनाले म जस्तै युवाले यही काम गर्न पाउनु भएको छ। राम्रै छ अहिलेसम्म। अब यो उद्योगमा काम गर्दाखेरि राम्रै छ। धनकुटामा उत्पादित च्याउ तराईका जिल्लामा खपत हुने गरेको र बजारको समस्या नरहेको किसानहरू बताउँछन्। कम लागतमा बढी आमदानी गर्न सकिने भएकाले च्याउ खेतीमा गाउँका अन्य किसानहरूको पनि आकर्षण बढ्दै गएको छतर जोरपाटी गाउँपालिका 6 का स्थानीय टिका बस्नेत बताउनुहुन्छ। चिया पकाएर भयो, खाना पकाएर भयो, एकछिन अब काम गर्न पनि भ्याउँछु। कामदारहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई नि यसो गर्नु उसो गर्नु भन्न पनि भ्याउँछु। पछिल्लो समय धनकुटाका अरू बेरोजगार युवाहरूले समेत सामूहिक च्याउ खेती गर्न थालेका छन्। हाल धनकुटाका व्यावसायिक च्याउ खेती गर्नेको संख्या 4 जना रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। धनकुटामा वार्षिक 4 करोड़ रुपैयाँ बराबरको च्याउ उत्पादन हुने गरेको छ। विकास गुरुङ, CIN, रेडियो तिन्जुरे,
बसन्तपुर तेह्रथुम। निषेधाज्ञा खुकुलो बनाएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण दर बिस्तारै उकालो लाग्न थालेको छ। हिजो 7,835 नमूनाको पीसीआर परीक्षण गर्दा 2,077 जना अर्थात 26.50% संक्रमण पुष्टि भएको छ। यो पछिल्लो एक सातामा देखिएको सबैभन्दा बढी संक्रमण दर हो। गत आइतबार 21.3 छ, सोमबार 23.2 छ र मंगलबार 28.89% संक्रमण पुष्टि भएको थियो। यो तथ्याङ्कले तेस्रो लहरको स्पष्ट संकेत गरेको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार बहुसंख्यक नागरिकलाई खोप नपुर्याउँदा, परीक्षण र कन्ट्याक्ट ट्रेसिङ विस्तार नहुँदा र संक्रमितलाई आइसोलेसनमा व्यवस्थित गर्न नसक्दा संक्रमण दरमा कमी आउन नसकेको हो। तर सरकारी सेवा स्थलमै अहिलेसम्म स्वास्थ्य मापदण्ड प्रभावकारी लागू भएको छैन। निषेधाज्ञा खुकुलो बनाइएको छ। नागरिकहरूमा हेलचक्राइ बढ्दै गएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक साता अघिसम्म कोरोना संक्रमणको दरमा कमी आए पनि फेरि जोखिम बढ्दै गएको भन्दै सबैलाई सचेत रहन आग्रह गरेको हो। मन्त्रालयको नियमित कोरोना सम्बन्धी जानकारी दिने क्रममा प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले 25% भन्दा कममा झरेको कोरोना संक्रमण दर फेरि बढ्न थालेकोले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। देशभर पीसीआर विधिबाट संक्रमित पत्ता लाग्ने दर कति छ भन्दा 26.5%, त्यो 25% भन्दा कम पुगिसकेको थियो। फेरि हामी 26.5% मा पुग्यौं। त्यसैले धेरै जिल्लामा निषेधाज्ञाका प्रावधानहरू खुलेका छन्। हामीले नबिर्सौं, कोभिडको महामारी जोखिम कायम नै छ। हामीहरू सचेत हुनुपर्ने। जुन कार्यालय, जुन सेवा, जुन यातायात खुले पनि हामीले जनस्वास्थ्यका मापदण्ड नभुलौं। गत 24 घण्टामा मात्रै थप 2,989 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1,333 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै थप 28 जनाको कोरोनाका कारण मृत्यु भएको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी एमाले भित्र देखिएको विवाद समाधान भई पार्टी एकजुट हुने संकेतहरू देखिएको नेताहरूले बताएका छन्। हिजो विवाद समाधान गर्न गठित उच्चस्तरीय कार्यदलमा रहेका नेताहरूको पहलमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच लामो संवाद र कुराकानी भयो। काठमाडौँको एउटा होटेलमा भएको छलफलमा दुई नेताबीच मन माझामाझ भएपछि एमाले अब एकजुट हुने संकेत दिएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच विचार र सिद्धान्तमा मतभेद नभए पनि उनीहरू दुईमा देखिएको व्यक्तिगत टकरावका कारण पार्टी फुटको संघारमा पुगेको थियो। तर दुवै पक्षको सहमतिमा बनाइएको युवा नेताहरू सम्मिलित कार्यदलले ओली र नेपाललाई विवाद समाधान गरी पार्टीलाई एकजुट बनाउन उच्च दबाव दिएपछि ओली र नेपाल पार्टीको विवाद समाधान गर्नको लागि छलफलमा बस्न तयार हुनुभएको हो। कार्यदल सदस्यसँग दुवैको सामूहिक भेटघाट र छलफल भएपछि ओली वार्ताबाट सहमति गरी पार्टी एकजुट भएको सन्देश दिने गरी वक्तव्य निकाल्ने प्रयास भए पनि त्यसलाई आज अन्तिम रूप दिने सहमति भएको नेताहरूले बताएका छन्। हिजोको बैठकमा सहभागी नेता भीम रावलले भन्नुभयो, हाम्रो एउटा लामो समयदेखि विभिन्न समस्यामा अलि गम्भीर रूपमा कुराकानी गर्नुपर्ने, समस्या समाधानको लागि तदनुकूल कुरालाई पनि गहिराईमा लैजानुपर्ने आवश्यकता हामीले बोध गर्दै आएका छौँ। त्यसै अनुरूप कार्यदलमा पनि हाम्रो छलफल जारी छ। नेताहरूको बीचमा पनि वार्ता भएको छ। अब यो वार्तापछि फेरि हामीले जुन विषयहरूमा प्रवेश गरेर कुराकानी गर्दै गरेका छौँ, अब पुनः हामी त्यसमा कुराकानी गर्नेछौँ र नेताहरूको बीचमा पनि फेरि कुराकानी गर्नेछौँ। पार्टीभित्रको विवाद समाधानका लागि हिजो बसेको कार्यदलको बैठक सहमति नजिक पुगेको र पार्टी शीर्ष नेतासँग छलफल गरेर आज अन्तिम रूप दिने तयारी भइरहेको पनि नेताहरूले बताएका छन्। यसैबीच निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपा विवाद निरूपण गर्न 5 सदस्यीय इजलास गठन गरेको छ। हिजो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको 5 सदस्यीय इजलास गठन गरिएको आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले सीआईएनलाई जानकारी दिनुभयो। मेलमिलाप हुन सकेन र कानूनको बाटोमै जाने भन्ने दुवै पक्षले त्यो आशय राखेपछि आयोगले मान्य प्रमुख निर्वाचन आयुक्तको संयोजकत्वमा अरू 4 जना मान्यज्यूहरू समेत रहेको 5 जनाको इजलास गठन गरेको छ र यसको पहिलो सुनवाई आउँदो साउन 3 गते सुनवाई राखिएको छ र त्यसमा सम्बन्धित पक्षले कानून व्यवसायी राख्न चाहेको खण्डमा कानून व्यवसायी राख्न पाउने भन्ने बेहोराको सूचना पार्टीलाई पठाइएको छ।
विवाद समाधानको लागि प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा इजलास गठन गरिएको छ। साउन 3 गतेबाट छलफल शुरू हुने र 2 साताभित्रै विवाद समाधान गरिसक्ने पनि निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको दलीय हैसियत खारेज गर्नुपर्ने भन्दै निर्वाचन आयोगमै निवेदन दर्ता गरिएको छ। माओवादीबाट एमाले प्रवेश गर्नुभएका रामबहादुर थापा समूहको तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले हिजो निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको हो। तर माओवादीले भने आफ्नो पार्टी वैधानिक तवरले नै चलेको दावी गरेको छ। सीआईएनसँग कुराकानी गर्दै माओवादी केन्द्रका नेता देव गुरुङले भन्नुभयो, निर्वाचन आयोगले दल दर्ता गर्ने, अपडेट गरेर निर्वाचन गराउने, सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्र भनेर पुनर्स्थापित गर्ने, वैधानिक संरचनाहरूले वैधानिकता चाहिँ दिइसकेको अवस्थामा कसैलाई अवैधानिक भनेर ठान्दैमा अवैध हुन्छ र त्यो कसरी अवैधानिक हुन्छ? महाधिवेशन लामो समयदेखि भएको छैन भनेर उहाँहरूले प्रश्न उठाउनु भएको छ। महाधिवेशन नभएको त साँचो हो। 5 वर्षमा महाधिवेशन गर्ने हो। के अरे 73 सालमा चाहिँ तपाईँको जेठमा चाहिँ भएको छ। 75 देखि चाहिँ 77 को फाल्गुन 23 गतेसम्म त नेकपा बनेको अवस्था हो। त्यो बेलाको समय काउन्ट हुने कुरो त भएन। 75 अगाडि 2 वर्ष गएको छ। अब चाहिँ तपाईँको 5 वर्ष कहिले पुग्छ भने 80 सालको चाहिँ तपाईँको फाल्गुनको 23 गते मात्रै तपाईँको चाहिँ 5 वर्ष अनि चाहिँ महाधिवेशन गरेन भनेर कहीँ मिल्छ? नेता रामबहादुर थापा पक्षबाट टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शंकर थारूले माओवादी पार्टीले महाधिवेशन लगायत सम्पूर्ण गतिविधि नगरेकाले अवैधानिक दलले आफूहरूलाई कारबाही गर्न नसक्ने जिकिर गरेको आयोगले जानकारी दिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा दैनिक उपभोग्य सामग्रीको भाउ अझै घटेन। उपभोक्तामा आक्रोश। जहाँ 50 केजी बोराको चामललाई 2800 मा किनेर खानुपर्ने अवस्था छ, यहाँ चामलको भाउ सुन भन्दा महँगो भइसक्यो। अब के गर्ने होला? खोप बारेमा गन्तव्य देशको विभेदकारी नीति, मलेसियामा रोजगारी अर्को वर्षदेखि मात्रै खुल्ने लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। यूएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नागरिक दैनिकको पहिलो पृष्ठमा 3 महिनामा 21 वटा ठूला पुल भत्किए शीर्षकमा समाचार छ। चितवनको ठिमुरा र तनहुको देवघाट जोड्ने गरी त्रिशुली नदीमा बनाइदै गरेको मोटरेबल पुल गत चैत 24 गते बिहान भत्कियो। निर्माणाधीन उक्त पुल भत्किँदा एक मजदुरको मृत्यु समेत भयो। यो एउटा प्रतिनिधि उदाहरण मात्र हो। पछिल्लो समय निर्माणाधीन र सञ्चालनमा आएको केही समयमै पक्की पुल भत्किने क्रम बढेको छ। चितवनको ठिमुरा र तनहुको देवघाट जोड्ने पुल भत्किएपछि 3 महिनामा सड़क विभाग मातहतका कम्तीमा 21 वटा पुल भत्किएका
भत्किएका छन्। विभाग मातहत बाहेक प्रदेश र केही स्थानीय तहले निर्माण गरेका पुल पनि भत्किएका छन्। विभागका महानिर्देशक अर्जुन जङ थापाले वैशाख यता 21 वटा पक्की पुल भत्केको जानकारी दिनुभयो। यसमध्ये 11वटा निर्माणधीन र 10वटा निर्माण सम्पन्न भएका पुल हुन्। थापाका अनुसार पुल भत्किँदा 2 अर्ब भन्दा धेरै लगानी नोक्सान भएको छ। यसले निर्माणमा गम्भीर लापरवाही भएको देखाएको छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा खोपबारे गन्तव्य देशको विभेदकारी नीति शीर्षकमा समाचार छापिएको छ। खाडी सहितका गन्तव्य देशले आफ्नो मुलुकमा प्रयोग भएको खोप लगाएका श्रमिकलाई मात्रै लैजाने नीति बनाएपछि नेपाली युवा समस्यामा पर्ने भएका छन्। गन्तव्य देशहरूले प्रयोग गरेका सबै खोप नेपालमा उपलब्ध छैनन्। नेपालमा ल्याइएका कोभिडसिल्ड र भेरोसेल खोप पनि सबैले लगाउन पाएका छैनन्। कान्तिपुर दैनिकले नै जोखिममा 300 पुल, मुख्य राजमार्गका 800 पुल 40 वर्षभन्दा पुराना, मर्मतमा वर्षेरी करोडौं खर्च भइरहेको खबर छापेको छ। त्यसै गरी नागरिक दैनिकको भित्री पन्नामा खबर छ मलेसियाको रोजगारी अर्को वर्षदेखि मात्रै खुल्ने भएको छ। हालसम्म श्रम स्वीकृति जारी भएको संख्याको आधारमा सबभन्दा ठूलो गन्तव्य मलेसिया रोजगारी यो वर्ष सुरु नहुने भएको हो। मलेसिया स्थित नेपाली दूतावासका श्रम काउन्सिलर दीपक ढकालका अनुसार एकातिर बढ्दो कोरोना महामारी र अर्कोतिर कोरोना विरुद्ध खोपको जुहो हुन नसक्दा सन् 2022 पछि मात्रै नेपालीहरू रोजगारीका लागि मलेसिया जान पाउने सम्भावना रहेको रुद्र खड्काले खबर लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकमा 6 अर्बको बालुवा र माटो 2 अर्ब 12 करोडमा ठेक्का लगाउने पशुपति क्षेत्र विकास कोषको तयारी शीर्षकमा खबर लेखिएको छ। पशुपति क्षेत्र विकास कोषले काठमाडौँको गोठाटार स्थित 536 रोपनी जग्गामा रहेको बालुवा र माटो कौडीको भाउमा बिक्री गर्न लागेको छ। बजार मूल्य भन्दा करिब 4 अर्ब सस्तोमा ठेक्का दिन कोषले टेन्डर आह्वान गर्ने अन्तिम तयारी भइरहेको पाइएको छ। अर्को खबर छ नयाँ युगमा मालपोत प्रशासन, देशभरिका कार्यालयमा अनलाइन प्रणाली सुरु गरिएको छ। नागरिकका घर जग्गाको अभिलेख राख्ने मालपोत कार्यालय कागजी ढड्डा प्रणालीबाट अनलाइन युगमा प्रवेश गरेको छ। हिजोदेखि देशभरिका मालपोत कार्यालयमा पूर्ण रूपमा अनलाइन प्रणाली लागू गरिएको हो। 6 वर्ष अघि मालपोत कार्यालय कलङ्की बाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली हिजोबाट 126 वटै मालपोत कार्यालयमा लागू गरिएको छ। साझा खबरमा अब प्रस्तुत छ हेलो सीआईएन स्नेहा कर्णबाट। सूचना गौतम बल्लै छु, कालीकोट जिल्ला सार्ने त्रिवेणी गाउँपालिकाबाट। सरकारले ल्याएको बजेटमा परापत्ताभित्र राखेर ऋण दिने भनिएको छ र यो ऋण सबै बैङ्कले दिन्छन् या त सरकारी बैङ्कले मात्रै दिन्छन् या त बजेटमा मात्र सीमित हो कि? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता देव कुमार ढकाल। यो त जुन चाहिँ हाम्रो पहिल्यै छँदैछ 7 लाख सीमा, त्यो बढेर 25 लाख हुने हो। अहिले जुन 139 जना ऋणी छन् त्यो भनेको सरकारी ब्याङ्क मात्र होइन, सबै ब्याङ्क वित्तीय संस्थाबाट त्यो कर्जा पाइन्छ। म बाजुराबाट राजेन्द्र राउत। मेरो प्रश्न छ कि कक्षा 12 को परीक्षा कहिले हुन्छ, यो जानकारी पाएदेखि आभारी हुन्थे म। यस विषयमा हामीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेललाई सोधेका छौं। कक्षा 12 को परीक्षाको लागि हामीले सरकारसँग अनुमति मागिरहेका छौँ। हाम्रो टार्गेट चाहिने यो साउनको अन्तिम सम्ममा परीक्षा सक्ने भन्ने हो। नेपाल सरकारले स्वीकृति दिने बित्तिकै हामी त्यसको रुटिन पब्लिस गर्छौँ। नमस्ते, जुम्ला जिल्ला गुठीचौर गाउँपालिका वडा नम्बर 3 बाट गोविन्द बुढा बोल्दैछु। गुठीचौर गाउँपालिका वडा नम्बर 2 को मुडुली गाउँको लागि बिजुली आपूर्ति गर्ने भनी दोछलगाड लघु जलविद्युत परियोजनाबाट सम्झौता गरी सोही वडा नम्बर 2 बाट 15 लाख रकम विनियोजन गरी भुक्तानी गरेको 4 वर्ष पुगिसक्दा पनि न त पैसाको अत्तोपत्तो न त सोही गाउँमा बत्तीको अत्तोपत्तो भएको छ। सो रकम सोही वडा अध्यक्ष पृथ्वी एडीले कहाँ लगानी गर्नुभएको छ स्पष्ट पारिदिनुहुन्छ कि? तपाईको गुनासो हामीले परियोजनाका अध्यक्ष एवं गुठीचौर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम बहादुर बुढालाई सुनाएका छौं। अध्यक्ष पनि म आफै हो हैन। वार्ड नम्बर 2 को मुरली गाउँमा बत्ती नभइसकेपछि रु 15 लाखले कुनै पनि नेपाल अधिराज्यमा बत्ती बल्दैन। जब पोल खरिद गर्ने भनेर हामीले 15 लाख रुपियाँ उहाँको पोल खरिदमा लिइसकेपछि हामीले पावर हाउसबाट देखि लिएर दामदासे भन्ने ठाउँसम्म हामीले चाहिँ पोल खरिदेर उहाँसम्म चाहिँ हामीले लगिसकेका छौँ। फेरि पैसा उहाँको वडाबाट विनियोजन नभइसकेपछि गाउँपालिकाले हावाबाट चाहिँ बत्ती बल्ने एयर कन्डिसनबाट बत्ती बल्ने भने चाहिँ पालिकाले अहिले 1 करोड
35 लाख रुपियाँ छुट्याइसकेपछि अब तपाईँको हाम्रोबाट बत्ती लिन आवश्यक नभएको कारणले गर्दा त्यहाँ चाहिँ बत्ती पुर्याउन नसकिएको हो। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606466 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। खबरमा अब विदेशको खबर। दक्षिण कोरियामा कोभिड-19 का संक्रमित फेरि बढ्न थालेका छन्। प्राप्त समाचारहरू अनुसार त्यहाँ गएको 24 घण्टामा मात्र कोभिडका संक्रमित बढेको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। विश्वभर 3 अर्ब 25 करोड 84 लाख 594 डोज कोरोना विरुद्धको खोप लगाइएको छ। कोरोना विरुद्ध खोप लगाएका 10 देशको तथ्याङ्क सार्वजनिक भएको छ। चीनमा 1 अर्ब 31 करोड 84 लाख 17 हजार डोज कोरोना विरुद्धको खोप लगाइएको छ भने भारतमा 36 करोड 13 लाख 23 हजार 584 डोज कोरोना विरुद्धको खोप लगाएको पाइएको छ। र अमेरिकाले अफगानिस्तानबाट फिर्ता लिने सम्पूर्ण सैनिकको 90% भन्दा बढी काम पूरा गरिसकेको संयुक्त राज्य अमेरिकाको केन्द्रीय कमान्ड सेन्टकमले विज्ञप्ति मार्फत जानकारी दिएको छ। जारी गरिएको विज्ञप्तिमा भनिएको छ अफगानिस्तानमा रहेका अमेरिकी सेना फिर्ता प्रक्रिया जारी छ। सम्पूर्ण प्रक्रियाको 90% भन्दा बढी काम सकिसकेको छ। साझा खबरमा अब खेल खबर। डेनमार्कलाई पराजित गर्दै इङ्ल्याण्ड 16औं संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमिफाइनल खेलमा डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै इङ्ल्याण्ड उपाधि नजिक पुगेको हो। यससँगै इङ्ल्याण्ड पहिलो पटक युरोपियन च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको हो। ए डिभिजन राष्ट्रिय फुटसल लीग प्रतियोगिता साउन 23 गतेबाट शुरू हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो फुटसल लीग साउन 23 गतेबाट पोखरामा शुरू हुने जनाएको हो। यसअघि जेठमा तय भएको लीग कोरोना भाइरसको महामारीका कारण स्थगित गरिएको थियो। र राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले काठमाडौँ किङ्स 11बाट चौथो संस्करणको एभरेस्ट प्रिमियर लीग T20 क्रिकेट खेल्ने हुनुभएको छ। काठमाडौँले हिजो सामाजिक सञ्जालबाट स्पिनर सन्दीपसँग सम्झौता गरिएको जनाएको छ। सरकारको अनुगमनपछि पनि महँगी अझै घटेन। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अपनाऊ है सुरक्षा बनी होशियार, विपद प्रकोपको गर्दै पूर्व तयारी, बाढी पहिरो भूकम्प र आँधी बेहरी गर्छ विनाश गाउँ सहर केही नहेरी, बनौ सजग चेतनशील अपनाई होशियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी। कोभिड-19 अर्थात कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराब, FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो IVR नम्बर 01526066 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब मूल्य वृद्धिको प्रसंग। सरकारी तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि थियो, तर यस आर्थिक वर्षको 10 महिनामा यो झण्डै आधाले घटेर 3.65% भएको छ। सरकारी तथ्याङ्कमा मूल्य वृद्धि घटेको छ, तर नागरिक दैनिक उपभोग्य वस्तुलाई चर्को मूल्य तिर्न बाध्य छन्। 2 वर्ष अघि प्रति लिटर 130 रुपैयाँमा पाइने सूर्यमुखी तेलको मूल्य अहिले बढेर 240 पुगेको छ।
कोरोनाको समयमा खाद्यान्न ढुवानी नभएको भन्दै व्यापारीले मूल्य बढाइरहेका छन्, जसका कारण उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन्। नुवाकोटका इनोज कुँवर। कोरोना महामारीको बेलामा पनि जनतालाई महँगी बढाएर के गर्न खोजिएको, बजार अनुगमन पनि राम्रोसँग भएको छैन। सरकारको कर्मचारी तलब भत्ता मात्रै खाएर बस्ने हो कि काम पनि गर्ने हो। 2 वर्ष अघि किलोको 70 रुपैयाँ पर्ने हरियो केराउ अहिले 150 रुपैयाँ पुगेको छ। 110 रुपैयाँमा पाइने रातो दालको मूल्य 130 पुगेको छ भने 1900मा पाइने 20 किलोको मसिनो चामलको मूल्य 2350 पुगेको छ। 1500 रुपैयाँमा पाइने 30 किलोको चामलको मूल्य पनि 6 महिनाको फरकमै झन्डै दोब्बरले बढेको छ। धुलो नुनको मूल्य पनि ठाउँ अनुसार फरक छ। पाल्पाको पूर्वखोला गाउँपालिकाका जय बहादुर घरती। जहाँ 50 केजी बोराको चामललाई 2800मा किनेर खानुपर्ने अवस्था छ, यहाँ चामलको भाउ सुन भन्दा महँगो भइसक्यो। अब के गर्ने होला? सरकारको तथ्याङ्कमा भने मूल्य वृद्धि घटेको देखिन्छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा समग्र मूल्य वृद्धि 3.65% मात्रै रहेको जनाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष घिउ तेलको मूल्य 28% र माछा मासुको मूल्य भने 17%ले बढेको बताउनुहुन्छ आर्थिक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश श्रेष्ठ। फलफुलको 4.66%ले घटेको छ, मसलाको 11.56%ले घटेको छ। तीनटा उपभोग्य वस्तुको मूल्य घटेको छ, अरू वस्तुको मूल्य सामान्य 4-5%, 7% सम्म बढेको स्थिति छ। कोरोनाको कारण आम्दानी घटेको समयमा खाद्यान्नको मूल्य बढ्दा नागरिकलाई भान्सा चलाउनै मुस्किल छ। पूर्व गभर्नर तथा अर्थविद डाक्टर दीपेन्द्र बहादुर छेत्री सरकारले उत्पादन वृद्धिलाई जोड दिँदै बजार नियन्त्रण गर्न सके मात्रै अस्वाभाविक मूल्य वृद्धि हुन नपाउने बताउनुहुन्छ। लागत मूल्य आयात गर्दाखेरि मूल्य कति भएको छ, भ्याट तिरेको छ कि छैन, कर समेत गर्दाखेरि कति प्रतिशत मात्रै जोडेर बेच्नु पर्ने हो, यी सबै कुराको नियन्त्रण हुने हो भनेदेखि व्यापारीहरूलाई पनि जुगाको मुखमा टिमुर हुन सक्छ जस्तो मलाई लाग्छ। सरकारले मूल्य वृद्धि नियन्त्रण तथा अनुचित व्यापारिक क्रियाकलापलाई निरुत्साहित गर्न नियमित बजार अनुगमन भइरहेको दावी गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेडाई अनुगमनपछि 990 फर्मलाई कारबाही गरेर झन्डै 3 करोड रुपैयाँ जरिवाना गरिएको बताउनुहुन्छ। करिब 4500 वटा चाहिँ फर्महरूको चाहिँ बजार अनुगमन भएको छ। झन्डै 4 करोड रुपियाँ बराबरका चाहिँ म्याद समाप्त भएका वस्तुहरूको चाहिँ नष्ट पनि गरिएको छ। सरकार मूल्य वृद्धि नियन्त्रणमा रहेको दावी गर्छ, तर नागरिक चर्को मूल्य तिर्न बाध्य छन्। विनोद शर्मा, CIN काठमाडौँ। अब केही खबर संक्षेपमा। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको सिफारिस र मन्त्री परिषदको निर्णयपछि मात्रै शिक्षण संस्थाहरू खुल्ने बारेमा निर्णय गरिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको छ। कालीगण्डकी डाइभर्सन योजनाका विषयमा परेको 2वटा रिटमा सुनुवाई गर्दै सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको छ। न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले अन्तरिम आदेश सम्बन्धमा छलफल गर्न 4 साउनको मिति तोकेको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। हात खुट्टा झमझमाउनुको कारण के हो? घाँटीको मेरुदण्डहरूको बीचमा हाम्रो कुरकुरे हड्डीहरू कहिलेकाहीँ कमी कमजोरी भएपछि त्यसले च्याप्न थाल्छ नसालाई। त्यो नसा च्याप्ने क्रममा के हुन्छ भने हातको वा खुट्टाको जतासुकै भए पनि हाम्रो नसाहरू कहिलेकाहीँ त्यो पाथवेमा त्यो बाटोबाट जाने नसाहरू चाहिँ च्याप्दाखेरि चाहिँ झमझमाउने हुन्छ। हामीले नसा एकचोटि च्यापिसकेपछि हामीले चाहिँ फिजियोथेरापीहरू गरेर हुन्छ, व्यायामहरू जुन चाहिँ हामी हस्पिटलहरूमा गर्छौँ होइन, अथवा औषधि मात्रै खाएर हुन्छ कि भनेर पनि हेर्छन् कोही मान्छेहरू। एकचोटि औषधि खाएर हेरौँ त्यसपछि ठिक भएन भने बरु हस्पिटल जाउला भनेर भन्छन्। तर यो नसा च्यापिसकेपछि जहिले पनि अनिवार्य हस्पिटलमा गएर डाक्टरलाई एकचोटि सल्लाह लिनै पर्छ, किनभने यो नसा च्यापिसकेपछि पछि गएर हुनसक्ने सम्भावनाहरू धेरै जटिलहरू हुनसक्ने सम्भावनाहरू हुन्छन्, जस्तै कि हात खुट्टाहरू नचल्ने है, प्यारालाइसिसहरू हुनसक्छ। डाक्टर सुदीप श्रेष्ठसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक।
एमाले विवाद सहमति नजिक अध्यक्ष ओली र नेता नेपालले संयुक्त वक्तव्य जारी गर्ने जसपाको विवाद टुङ्ग्याउन प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा इजलास गठन हेल्थ चेकराईका कारण फेरि बढ्यो कोरोना संक्रमण खोप बारेमा गन्तव्य देशको विभेदकारी नीति शिक्षण संस्थाहरू खोल्ने बारेमा निर्णय हुन अझै समय लाग्ने मलेसियामा रोजगारी अर्को वर्षदेखि मात्रै 3 महिनामा 21वटा ठूला पुल भत्किए धनकुटामा वार्षिक 4 करोड च्याउ खेतीबाट भित्रिँदै निषेधाज्ञाको बहानामा दैनिक उपभोग्य सामग्रीको मनोमानी मूल्य दक्षिण कोरियामा फेरि कोरोनाका संक्रमितहरू बढ्न थाले विश्वभर 3 अर्ब 25 करोड बढीलाई कोरोना खोप लगाइयो अमेरिकी सैनिक अफगानिस्तानबाट फिर्ता लैजाने प्रक्रिया सुरु र डेनमार्कलाई पराजित गर्दै इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा उत्तम नेपालले बनाउनु भएको कुरै कुरै शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ नेपाली कम्युनिस्ट नेताहरूलाई। केही दिन अघि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङले विभिन्न विश्वका मुलुकका नेताहरूको उपस्थितिमा एउटा छलफल चलाउनु भयो। त्यसमा नेपालका नेताहरू पनि सहभागी भए। यहाँ प्रचण्ड जस्ता देखिने एकजना व्यक्तिले केही कुराकानी छलफल गरिराखेको जस्तो देखिन्छ। नजिकै अर्को एकजना नेता पनि छन्। राजनैतिक दलले जनताको कुरा केन्द्रमा राख्नुपर्छ भनेर सी जिनपिङले भन्नुभएको छ। तल चाहिँ यस्तो लेखिएको छ, हाम्रो भन्दा ठ्याक्कै उल्टो विचार पो आयो त। होस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।